प्रमुख अतिथि तथा यस विद्यालयका प्रधानाध्यापकज्यू, त्यस्तै यस कार्यक्रमका विशिष्ट अतिथि तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रमका अतिथि तथा यस विद्यालयका शिक्षक शिक्षिकाहरू, त्यस्तै कक्षा 12 का विदाई भइरहनुभएका कक्षा 12 का सम्पूर्ण मित्रहरू र विदाई कार्यक्रम गरिरहनुहुने कक्षा 11 का सम्पूर्ण विद्यार्थी मित्रहरू र यो कार्यक्रमलाई अझ भव्यतम र सभ्यतम ढङ्गबाट सुचारू गर्नका निम्ति उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरू, आजको यस विदाई कार्यक्रममा आफ्नो मन्तव्यलाई मैले एउटा सानो गजलबाट प्रारम्भ गर्न चाहे। आदरणीय दाइ असीम कडेलज्यूको गजल हो यो र उहाँको गजल वाचनसँगै मेरो बनाएको प्रारम्भ म गर्न चाहन्छु। चम्क्यो आकाश धुम्म भयो हामीलाई छोडी जाँदैछौ रे, कयौं दिन त हाम्रो माया यादमा पनि लाँदैछौ रे। चम्क्यो आकाश धुम्म भयो हामीलाई छोडी जाँदैछौ रे, कयौं दिन त हाम्रो माया यादमा पनि लाँदैछौ रे। सिक्दै थियो सिकाउँदै थियो जिन्दगीका पाठहरू, आधा कथा पोको पारी लाँदैछौ रे। सिक्दै थियो सिकाउँदै थियो जिन्दगीका पाठहरू, आधा कथा पोको पारी लाँदैछौ रे। चम्क्यो आकाश धुम्म भयो हामीलाई छोडी जाँदैछौ रे। आज वास्तवमै यो विदाई कार्यक्रममा मलाई एकैपटक खुसी र दुःखको अनुभव भइरहेको छ। किनभने खुसी यस अर्थमा लागिरहेको छ कि यो विदाई कुनै पूर्णकालीन विदाई होइन, अथवा यो विदाई कुनै अलविदा होइन, अथवा मृत्यु भएर हामी विदाई भइरहेका छैनौँ। यो विदाई भनेको एउटा औपचारिकता पुरा गरिसके पश्चात अर्को औपचारिकतामा जानका लागि मार्ग प्रशस्त गर्नका लागि गरिएको विदाई कार्यक्रम हो। यो विदाई भनेको एउटा मानव बटुवाले एउटा चौतारीमा केही निश्चित समय बिताइसके पश्चात त्यो बटुवा अर्को आफ्नो गन्तव्यतर्फ जानुपर्छ अथवा अर्को चौतारीतर्फ जानुपर्छ हो। त्यही अर्को चौतारीतर्फ उन्मुख हुनका लागि, अर्को चौतारीमा बिसाउन जानका लागि तयार गरिएको अथवा अर्को चौतारीमा जानका लागि मार्ग प्रशस्त गरिएको विदाई हो। त्यसकारण यो विदाईमा मलाई खासै यति धेरै खुसी लागिरहेको छ र यस अर्थमा मलाई दुःख पनि लागिन्छ र दुःखको क्षण पनि कता कता मेरो मनमा जिइरहेको छ। के अर्थमा भने हामीले विगत 2 वर्ष अगाडि यो विद्यालयमा अध्ययनलाई निरन्तरता दिनका लागि आइयो र 2 वर्ष खेल्यो, रमायो र यति मित्रवत व्यक्तित्वहरूसँग अथवा यति मिलनसार साथीहरूसँग आजबाट हामी टाढिँदैछौँ अथवा बिल्कुल अलिक विरलै भेटघाट हुनेछ हाम्रो। यस अर्थमा दुःख लागिरहेको छ र यस अर्थमा दुःख लागिरहेको छ कि आदरणीय यस्ता सम्माननीय गुरुहरूसँग अबका दिनहरूमा हाम्रो विरलै भेट हुनेछ। यस अर्थमा पनि मलाई दुःख लागिरहेको छ र यो जनजागृत उच्च माध्यमिक विद्यालयमा यो मेरो औपचारिक कार्यक्रममा सायदै अन्तिम मन्तव्य पनि हुन सक्छ र नहुन पनि सक्छ। यस अर्थमा हुन सक्छ कि यो 11-12 पछाडि हामीले ब्याचलर शिक्षाको लागि अथवा उच्च शिक्षाको लागि अर्को विद्यालयमा हामी गयौँ भने यो विद्यालयमा हामी
यो मेरो अन्तिम मन्तव्य पनि हुन सक्छ औपचारिक कार्यक्रमको लागि। तर यतै एभरेस्ट मल्टिपल क्याम्पसमा फेरि फर्दर शिक्षा पढ्यो भने यो नहुनु पर्न सक्छ, यस शर्तमा मैले भनेको हो। मलाई अत्यन्त खुसी र गर्वको अनुभूति गरिरहेको छु, किनभने आदरणीय कक्षा 11 का मित्रहरूले हामीलाई यो जुन ढङ्गको विदाई कार्यक्रम गरिरहनु भएको छ, जुन मेहनत जुन लगावका साथ जो कार्यक्रम उहाँहरूले गरिरहनु भएको छ, र उहाँहरूले गरेर जुन खालको मलाई अपर्च्युनिटी हो केही मन्तव्य राख्नका लागि दिनुभएको छ त्यसप्रति म कक्षा 11 का सम्पूर्ण विद्यार्थीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। हामी विगत 2 वर्ष अगाडि यो विद्यालयमा आएका थियौँ गुणस्तरीय शिक्षाका लागि। जुनसुकै बिरुवाको बिउ मात्र राम्रो भएर हुँदैन, त्यो बिरुवाको बिउले उर्वर भूमिको खाँचो हुन्छ अथवा त्यो बिरुवाले उर्वर भूमि पनि पाउन सक्नुपर्छ। र हामी बिरुवाको बिउ भएर यहाँ आयो र उर्वर भूमिको खोजीमा हामी आयो र उर्वर भूमि हामी यो जनजागृत उच्च माध्यमिक विद्यालयलाई बनायो। कसैको लागि यो विद्यालय धेरै फलदायक अथवा उर्वर नै रह्यो होला र कसैका लागि यो उर्वर नहुनु पनि सक्छ। यो उर्वर भूमिमा काहीँ कतै कीटनाशक औषधि अथवा रसायन मिसाएको पनि कुनै विद्यार्थीले पाउन सक्छ। त्यो एउटा विद्यार्थीको सोचाइमा भर पर्ने कुरा हो। तर यो विद्यालय पूर्णतः उर्वर नै छ। कुनै व्यक्तिको कारणले अथवा यहाँको प्रशासन ब्युरोक्रेसीको कारणले, प्रशासनिक तन्त्रको कारणले यो कमजोर पनि हुन सक्छ अथवा रसायन मिसावट उर्वर भूमि पनि हुन सक्छ। तर यो खासै ठुलो समस्या होइन, यसलाई हामीले निर्मूल पार्न सक्छौँ। यहाँको प्रशासनलाई स्ट्रिक्टली कार्यान्वयनमा ल्यायो भने यो स्वतः बाइपास भएर जान्छ। एउटा घरको डिजाइन गर्दा अथवा त्यो घरको समस्या त्यहाँका घरमूलीलाई त्यति थाहा हुँदैन। घरमूलीको अधिकार भनेको उसले थाहा हुनुपर्ने भनेको बाहिर डिजाइन कस्तो छ र त्यो डिजाइन कसरी बनाउने र त्यो डिजाइन अरूले देख्दा कसरी आकर्षक बनाउने भन्ने मात्र हुन्छ घरमूलीको कर्तव्य। तर भित्री समस्या, त्यो घरभित्रको भौतिक संरचना कस्तो छ, त्यो घरभित्र झ्याल ढोका कस्तो छ, रोकिएको छ कि छैन भन्ने कुरा त्यहाँ बस्ने सदस्यलाई थाहा हुन्छ। यो जनजागृति माध्यमिक विद्यालयभित्र त्यस्ता समस्या 2 वर्षको अवधिमा हामीले पनि पायौँ। तर त्यो ठुलो मात्रामा पाएनौँ। त्यसलाई सुरुमा नै निमिट्यान्न पार्यो भने, त्यसलाई जाग्न दिँदैनौँ भने त्यो निश्चित रूपमा स्वतः आफै निर्मूल भएर जाने कुरा हो। यसमा खासै धेरै डिबेट गरिरहनु पर्ने मैले आवश्यकता देख्दिनँ। आज मलाई कता कता दुःख अथवा मायाको अनुभूति पनि भएको छ। भनिन्छ नि घरबाट टाढा हुँदा घरको माया लाग्छ अरे, त्यस्तै देशबाट टाढा हुँदा विदेश जाँदा घरको माया लाग्छ अरे। त्यस्तै मलाई पनि आज यो जनजागृति उच्च माध्यमिक विद्यालयबाट जति जति यो हाम्रो विदाई कार्यक्रम नजिकिँदै गयो उति उति नै मलाई यो विद्यालयको, यहाँका आदरणीय गुरुहरूको, यहाँका इष्टमित्रहरूको माया उति उति नै बढ्दै अथवा लाग्दै गयो। यो ध्रुव सत्य पनि हो, यो माया लाग्नु ध्रुव सत्य कुरा पनि हो। र माया लागेर पनि खासै यो लाग्नै पर्ने हो। एउटा औपचारिकतामा पुग्नका लागि अथवा एउटा सिँढीबाट अर्को सिँढीमा चढ्नका लागि यो विदाई स्वाभाविक हो, यो निरन्तरता हो। त्यसकारण यसलाई खासै त्यति ठुलो समस्याको रूपमा अथवा त्यति ठुलो उसको रूपमा लिनु भएन। सिँढी चढ्नुपर्छ र सिँढी समय कक्षा 12 का हरूको निम्ति धेरै नजिक आइसकेको छ।
हाम्रो निम्ति मात्र अबको फाइनल इक्जाम 6 दिन लगभग 6 दिन 11 मिनट 43 सेकेन्ड मात्र बाँकी छ एउटा सिडी चढ्नका लागि। त्यो सिडी चढ्नका लागि एकदमै तयार हुनका लागि कक्षा 12 का सम्पूर्ण मित्रहरूलाई म व्यक्तिगत तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु। शुभकामना छ सम्पूर्ण मित्रहरूलाई। जीवन धेरै कठोर छ। जीवनका आफ्नै आयाम हुन्छन्, आफ्नै त्याग हुन्छन्। तर त्यो जीवनमा धेरै गल्ती पनि हुन सक्छ। त्यो गल्तीलाई शिक्षाको रूपमा अवलम्बन गरेर हामी अगाडि बढ्नुपर्छ। गल्तीबाट स्खलित हुनु भएन, गल्तीबाट प्रतारित हुनु भएन। त्यो गल्तीलाई पनि एउटा सशक्त माध्यमको रूपमा लिएर हामी जानुपर्दछ। जीवनमा आफ्नो पृष्ठभूमिलाई, आफ्नो औकातलाई कहिले पनि भुल्नु हुँदैन। मैले विगत 2-3 वर्ष अगाडि एउटा बुक पढेको थियो। त्यो बुकको एउटा सबै लाइन त मलाई याद भएन, तर एउटा लाइन चाहिँ मलाई याद छ। त्यो लाइन यहाँको माझमा म भन्न चाहे। त्यो लाइन हो, सधैँ सम्झिराख तिमी कहाँ जाँदैछौ, तर त्यो कुरा नबिर्स तिमी कुन ठाउँबाट आएका थियौ। हो, त्यसकारण हामीले कुन ठाउँबाट, कुन परिवेशबाट हामी आएका हौ, आफ्नो पृष्ठभूमिलाई कहिले भुल्नु हुँदैन र आफ्नो भविष्यको बाटोलाई पनि कहिले भुल्नु हुँदैन। म त्यो भन्न चाहे। मलाई लाग्छ यो विद्यालयलाई हामीले व्यक्तिगत तौरबाट खासै केही दिन सकेन होला, तर पनि यो विद्यालयले हाम्रो यो 2 वर्षको एजुकेसन करियर टाइम या व्यतीत गरिसके पश्चात यो विद्यालयले हामीलाई धेरै कुरा दिएको जस्तो मैले अनुभूति गरेको छु। यो विद्यालयले हाम्रो परिचय र भविष्य निर्माणका लागि एउटा यो विद्यालय पिलर साबित भएको छ। जगदम्बा सिमेन्टको पिलर भन्दा पनि बलियो पिलर, त्यो पिलर साबित भएको छ। त्यो अनुभूति मैले गरिरहेको छु। यो विद्यालयको नाम आगामी दिनहरूमा, आगामी समयहरूमा अझ शिक्षा क्षेत्रमा नाम कहलिएको सुन्न पाऊ, त्यो शुभेच्छा, त्यो शुभकामना पनि यो विद्यालयलाई प्रकट गर्न चाहन्छु। भनिन्छ भन्नेले गर्दै गर्दैन, गर्नेले भन्नै पर्दैन। त्यो अनुरूपको भन्नै नपर्ने खालको शिक्षा क्षेत्रमा यो विद्यालयले प्रगति गरेको हेर्न पाऊ। मेरो व्यक्तिगत तर्फबाट तथा कक्षा 12 का सम्पूर्ण विद्यार्थीको तर्फबाट म त्यो शुभकामना पनि यो विद्यालयलाई दिन चाहन्छु। मलाई लाग्छ यो विद्यालयबाट हामी शैक्षिक रूपबाट मात्र अहिले केही टाढिन खोजिरहेछौँ। आगामी दिनहरूमा हाम्रो भविष्य उज्जवल बनाउनका लागि अथवा सद्भाव सहकार्यको लागि अझै समय बाँकी छ र हाम्रो भविष्य उज्जवल बनाउनको लागि आगामी दिनहरूमा यो विद्यालयले अझ हामीलाई साथ सहयोग तथा आफ्नो लक्ष्यमा पुग्नका लागि अझ धेरै साथ सहयोग दिनुहुनेछ भन्ने आशा पनि म प्रकट गर्न चाहे। यो विद्यालयमा पढ्दै गर्दा 2 वर्ष व्यतीत गर्दै गर्दा हामीबाट धेरै भुल भएको हुन सक्छ, अथवा भुल भएको खण्डमा हामी माफी माग्न चाहन्छौँ। त्यो भुल यहाँका शिक्षकहरूले आफ्नो छोराछोरीले गरेको भुल सम्झेर माफी दिनुहुनेछ भन्ने मलाई लागेको छ र माफी दिनुहुनेछ पक्कै मलाई त्यो विश्वास छ। मलाई लाग्छ यो विद्यालयले विगत धेरै लामो समयदेखि शिक्षा क्षेत्रमा सोलुखुम्बु जिल्लामा नै एउटा उदाहरणीय काम गरिरहेको छ। त्यो उदाहरणीय कामको प्रशंसा गरेर साध्य छैन र आगामी दिनहरूमा पनि यही उदाहरणीय काम गर्दै अगाडि बढौँ, त्यो शुभकामना दिन चाहन्छु। र अन्तिममा अध्ययन मात्र सर्वथोक होइन, विगतको शिक्षा वर्तमानको जटिलता र भविष्यको जटिलतासँग समायोजन गरेर भविष्यको गोरेटो तोड्नुपर्छ अथवा भविष्यको बाटोमा मार्ग निर्दिष्ट भएर अगाडि बढ्नुपर्छ।
समय अनुरूपको प्रविधिसँग रम्न सिक्नुपर्छ, न्युज पढ्नुपर्छ, अरूसँग चिन्जान बढाउनुपर्छ, साथी बनाउनुपर्छ, समाज बुझ्नुपर्छ, समाज सेवा गर्नुपर्छ, देश विदेश बुझ्नुपर्छ। तब मात्र विद्यार्थी जस्तो हुन्छ। एक दिन 1 घण्टा न्युज सुन्दैमा, न्युज पढ्दैमा इक्जाममा 10 नम्बर कम अङ्क आउने होइन। एक दिन 1 घण्टा फेसबुक चलाउँदैमा न्युमेरिकल अथवा हिसाब बिग्रने होइन। त्यसकारण प्रविधिसँग पनि समायोजन भएर अगाडि बढ्नुहोस्। तर यसो भन्दै गर्दा त्यो प्रविधिको दुरुपयोग गर्न खोज्यो भने निश्चित त्यसले घातक पुर्याउनेछ। यो कुरालाई पनि ख्याल गर्नुहोला। र अन्तिममा आफ्नो गुरुजनले भनेको कुरा अथवा गुरुजनले देखाएको बाटोतर्फ अगाडि बढ्नु, आफ्नो परिवारले सोचेको लक्ष्यतिर उन्मुख हुनु, सके राम्रो गर्नु, नसके नराम्रो नगर्नु, सके अरूको भलाइ हुने काम गर्नु, अरूलाई सहयोग गर्नु, सद्भाव देखाउनु, नसके अरूलाई उपेक्षा हुने खालको, अरूलाई नराम्रो हुने खालको काम नगर्नुहोस् भन्दै मेरो भनाइलाई यो अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।